काठमाडौँको अत्याधिक जनघनत्व रहेका क्षेत्रहरूमा बग्ने खोलाहरू दुई हजार असी सालमा निकै चर्चामा रहे काठमाडौँ महानगरले सामाखुसी र कपन क्षेत्रको खोला खोलेको थियो कपनतर्फ खोलाहरू पाइप मुनि र सामाखुसीमा ढलान मुनि रहेको पाइयो कपनतर्फ काठमाडौँ महानगर र बुढालीकण्ठ नगरपालिकाको सिमानामा रहेको खोलाको काठमाडौँ महानगरतर्फको काम अघि बढेको देखिन्छ यहाँ ढलको लागि खोलाको छेउमा हिमपाय राख्न थालिएको छ त्यसै गरी सामाखुसीतर्फ पनि खोलाको बाँकी रहेको स्थानहरूमा वाल लगाउने खोलाको क्षेत्रधिकारभित्र रेखाङ्कन गर्ने बेला बेलामा खोलाको सरसफाई गर्ने लगायतका आवश्यक कामहरू भइरहेका छन् आज यही विषयमा चर्चा गर्नेछौँ कन्टेन्टलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु कपन्ध्र सामाखुसी दुवै खोलामा काठमाडौँ महानगरले हरियालीकरण सहितको करिडोर बनाउने बताइएको छ विशेष गरी यहाँ बन्ने करिडोरहरूले खोलाको संरक्षण गर्ने अतिक्रमण हटाउने ढललाई सडकमुनि बगाएर बस्तीहरूलाई महामारीको जोखिमबाट मुक्त गर्ने आगमन सहजताका लागि सडकहरू बन्ने हरियालीकरण प्रवर्तनले वातावरणमा सकारात्मक प्रभाव पार्ने घना बस्तीहरूलाई बर्सातको समयमा यी खोलाहरूमा आउने बाढीबाट पर्ने असर र जनधनको क्षतिबाट जोगाउने खोलालाई खुल्ला राख्नुपर्छ भन्ने प्रचलित कानुनको पालना गराउने खोलाको स्वच्छता फर्काउने लगायतका उद्देश्य बोकेर अघि बढेको देखिन्छ सामाखुसी र कपन दुवै खोलामा करिडोर निर्माण सम्पन्न हुँदा यसले स्थानीयहरूलाई दुर्गामी रूपमा फाइदा पुर्याउने निश्चित छ तर पनि निर्माणमा केही चुनौतीहरू देखिन्छन् खोलाको अतिक्रमण हटाउन लामो समय लाग्न सक्छ विभिन्न पालिकाहरू र सङ्घीय सरकारबीच हातेमालो आवश्यक देखिन्छ स्थानीयहरूको पोजिसन विशेष प्रभाव पार्नेछ कपन र सामाखुसी खोलाको स्वच्छता कायम गर्न पूर्वाधारहरूको निर्माण सञ्चालन तथा व्यवस्थापन गर्न छिमेकी पालिकाहरूबीचको सहकार्य र स्थानीय बासिन्दाहरूको साथ निकै आवश्यक रहनेछ कपनतर्फको कुरा गर्नुपर्दा काठमाडौँ उपत्यकामा जनघनत्व बढेसकै कपनतर्फ बस्ती बढेको पाइन्छ कपन क्षेत्रमा गोकर्णेश्वरको यज्ञडोल क्षेत्रबाट बगेर आउने यज्ञमती र चखुचा खोला बग्दछन् यस क्षेत्रका मिलनचोक सरस्वतीनगर लगायतका स्थानहरूमा बाढीको समस्या अत्याधिक रहेको पाइन्छ विशेष गरी दुई हजार साठी सालपछि खोलाको अतिक्रमण अत्याधिक बढेको र समस्याहरू थपिएको स्थानीयहरू बताउँछन् काठमाडौँ महानगरले खोला र ढल एकै ठाउँमा राखिएका ह्युम पाइपहरू निकालेको थियो खोला खोलिएपछि यो वर्ष बाढीको प्रभाव पनि तुलनात्मक रूपमा कम भएको बताइन्छ खोलालाई ढल बनाउँदै वरिपरिको जमिन अतिक्रमण गरिँदा विभिन्न समस्याहरू आएको जानकारहरू बताउँछन् हरियालीकरण सहितका कहिरो सडक ढलको उचित व्यवस्थापन खोलाको स्वच्छता र अतिक्रमण रहित उचित निकास सडक सुरक्षा लगायतका व्यवस्थापनले यस क्षेत्रलाई स्वच्छ सफा हराभरा बनाउँदै वासस्थानका लागि सुरक्षित स्थान बनाउने छ त्यसै गरी सामाखुसी खोला विष्णुमती खोलामा मिसिन्छ त्योभन्दा अगाडि यसमा विभिन्न साना खोला तथा खहरे खोला मिसिन्छन् विशेष गरी टोखा क्षेत्रबाट बग्ने यो खोला चरणबद्ध रूपमा अतिक्रमण हुँदै ढलानमुनि पुगेर आफ्नो अस्तित्व हराएको अवस्थामा पुगेको थियो काठमाडौँ महानगरपालिकाले सामाखुसीतर्फ ढलान फोडेर खोलालाई खुल्ला गरेको छ अब यस क्षेत्रमा ढलको उचित व्यवस्थापन हरियालीकरणसहित खोलाको दुवैतर्फ करिडोर सडकहरू शाखा सडकहरूको पनि निर्माण अघि बढाइएको छ काठमाडौँ उपत्यका र नेपालभरि नै खोलाको अतिक्रमण एउटा ठुलो चुनौतीको रूपमा अघि बढेको छ सामाखुसी र कपनमा बन्ने करिडोरहरूले यहाँका स्थानीयहरूलाई त फाइदा पुर्याउने नै छ त्यसको साथै यी करिडोरहरूको सफलता देशकै लागि उदाहरण बन्नेछन्